आगामी आर्थिक दुई हजार असी एकासीका लागि सरकारले सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोड रुपियाँ बराबरको बजेट ल्याएको छ यो चालु आर्थिक वर्षको तुलनामा यो झन्डै चालिस अर्बले कम हो सोमबार सँगै संसदलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उक्त बजेट घोषणा गरेका हुन् सरकारले ल्याएको यो बजेट तोकिएको सिलिङभन्दा त्रिसठी अर्ब रुपियाँले बढी हो राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेट सोह्र खर्ब अठासी अर्ब रुपियाँको हुने गरी योजना बनाउन सिलिङ दिएको थियो तर सरकारले सत्र खर्ब एकाउन्न अर्ब एकतिस करोड रुपियाँको बजेट ल्याएको छ बजेटमा चालुतर्फ एघार खर्ब एकचालिस अर्ब एक अठसट्ठी करोड पुँजीगत तर्फ तिन खर्ब दुई अर्ब सात करोड र वित्तीय व्यवस्थापनतर्फ तिन खर्ब सात अर्ब पैँतालिस करोड रुपियाँ रहेको छ जसमा बजेटको स्रोत अन्तर्गत राजस्व वैदेशिक अनुदानबाट करिब तेह्र खर्ब आउने अनुमान गरिएको छ भने वैदेशिक ऋणबाट दुई खर्ब बाह्र अर्ब पचहत्तर करोड रुपैयाँ र दुई खर्ब चालिस अर्ब रुपियाँ आन्तरिक ऋणबाट बेहोरिनेछ त्यस्तै सरकारले दुई हजार असी एकासीका लागि छ प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने र मूल्यवृद्धि छ दशमलव पाँच प्रतिशतमा सीमित गरिने लक्ष्य राखेको छ सरकारले वित्तीय समानीकरण अनुदान सशर्त अनुदान समपूरक अनुदान विशेष अनुदान र राजस्व बाँडफाँड गरी पाँच शीर्षकमा प्रदेश र स्थानीय सरकारका लागि करिब पाँच अर्ब रुपियाँ छुट्याइएको छ सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई अन्ठाउन्न अर्ब सडसठी करोड र स्थानीय तहलाई सतासी अर्ब पैँतिस करोड गरी जम्मा एक खर्ब छयालिस अर्ब दुई करोड रुपियाँ वित्तीय हस्तान्तरण गर्ने घोषणा गरेको छ त्यस्तै सशक्त अनुदानतर्फ प्रदेशलाई पैँतिस अर्ब बहत्तर करोड र स्थानीय तहलाई एक खर्ब एकानब्बे अर्ब उनानब्बे करोड गरी जम्मा दुई खर्ब सत्ताइस अर्ब एकसठी करोड रुपियाँ विनियोजन गरेको छ समपूरक अनुदानतर्फ प्रदेशलाई छ अर्ब बाइस करोड र स्थानीय तहलाई सात अर्ब पाँच करोड गरी जम्मा तेह्र अर्ब सत्ताइस करोड रुपियाँ विनियोजन भएको छ भने विशेष अनुदानतर्फ प्रदेशलाई चार अर्ब छयालिस करोड र स्थानीय तहलाई आठ अर्ब त्रिहत्तर करोड रुपियाँ विनियोजन गरिएको छ राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा जम्मा एक खर्ब त्रिहत्तर अर्ब बयानब्बे करोड रकम हस्तान्तरण हुने भएको छ प्रशासनिक खर्च बढ्दै गएर विकास खर्चका लागि स्रोत जुटाउन नसक्ने अवस्था सिर्जना भएको भन्दै अर्थमन्त्री महतले सरकारको साधारण खर्च घटाउन केही सुधारका प्रस्ताव पनि बजेट मार्फत अघि सारेका छन् जस अन्तर्गत खर्च कटौतीका लागि बिसवटा सरकारी स्वामित्वका संस्था खारेज गर्ने घोषणा गरेका छन् भने उस्तै उस्तै प्रकृतिको कार्यक्षेत्र रहेका निकाय गाभिने भएका छन् एक वर्ष सरकारले नयाँ सवारी साधन र फर्निचर खरिद नगर्ने अत्यावश्यक नयाँ भवन निर्माण नगर्ने सरकारी निकायमा रहेका पुराना प्रयोगविहीन सवारी साधन लगायत सामान छ महिनाभित्र लिलामी गर्ने अतिरिक्त समयका लागि दिइने भत्ता समेत एक वर्ष वितरण नगर्ने जस्ता विषयमा बजेटमा समेटिएको छ त्यस्तै अनिवार्य प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य विदेश भ्रमणमा निरुत्साहन गर्ने र सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थानमा आगामी आर्थिक वर्ष नयाँ संरचना र दरबन्दी सिर्जना नगर्ने विषय पनि यसपटकको बजेट वक्तव्यमा उल्लेख गरिएको छ